अब कोरोनाबाट मृत्यु भएकाको शव आफ्नो धर्मअनुसार अन्त्येष्टि गर्न पाइने, बिहेको रमाइलोमा प्रहरी पुग्यो, बेहुला पक्राउ, सहभागीको भागाभाग। गत 24 घण्टामा नेपालमा थप 4,444 कोरोना संक्रमण मुक्त। कुनै नेताको हिम्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस् भन्दै रवि लामिछानेले पोखे मनका कुरा। आइभरमेक्टिन औषधि प्रयोग नगर्न WHO को आग्रह। नेपाली सेनाले गर्यो 4,682 संक्रमितको शव व्यवस्थापन। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 4,084 जना मात्र। टिचिङ अस्पतालका बेड भरि भराउ, कोरोना संक्रमितको भुइँमै राखेर उपचार। प्रति भाइल 4,900 पर्ने रेमडेसिभिर अब आयन हेल्थ केयरबाट सिधै लिन सकिने। कोरोनाबाट मृत्यु भएका व्यक्तिको शव नदीमा फालिएको हो त? पूरा जानकारी एकैछिनमा। काठमाडौँको एक होटेलबाट तास खेलिरहेका 25 जना पक्राउ। कोरोनाको निकै खतरनाक सबैभन्दा बढी संक्रामक इन्डियन भेरिएन्ट 44 देशमा देखा पर्यो। अक्सफोर्ड एस्ट्राजेनेकाको भ्याक्सिन बेलायतमा सफल, 80% मृत्यु रोकेको दाबी। राष्ट्रपतिद्वारा कोरोना विरुद्धको लडाईँमा खटिएका नर्सहरूको उच्च प्रशंसा। भ्याक्सिन बाँडेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चर्को आलोचना। कोरोना भगाउन शरीरमा गोबर र गौमूत्र लेपन, यसबारे चिकित्सक के भन्छन् हेर्नुहोस्। टेकु अस्पतालमा कोरोना संक्रमितको यसरी हुन्छ भुइँमै राखेर उपचार। दिल्लीमा घट्न थाले कोरोना, दोस्रो लहरको अन्त्य हुने विश्वास। बिहार स्थित गंगा नदीमा थप 71 शव भेटिए। स्वास्थ्य कर्मीको असावधानीका कारण इटलीमा एक महिलालाई भ्याक्सिनको 6 डोज लगाइयो। संक्रमित र मृत्युको सही आँकडा बताउन भारतलाई WHO को आग्रह। कोरोनाबाट 24 घण्टामा विश्वमा 13,000 को मृत्यु। नयाँ सरकार गठन हुने विषयसँगै यतिखेर उनी ढुक्क, अरू नेता तनावमा। कोरोनाको दुवै खोप लगाएका कारागारका एक कैदीको मृत्यु र कोभिड-19 संक्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै नै कठिन। नमस्कार, म गंगा विश्वकर्मा। आज वैशाख 30 गतेका ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना, लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै हजुरहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। अब लागौं समाचारतर्फ। कोरोना संक्रमणबाट मृत्यु भएकाको शव अब आफ्नो धर्म संस्कृति अनुसार अन्त्येष्टि गर्न पाइने भएको छ। 25 जना भन्दा बढी मलामी जान नपाउने गरी आफ्नो धर्म परम्परा र संस्कृति अनुसार शवको व्यवस्थापन गर्न सकिने भएको हो। शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076लाई संशोधन गर्दै सरकारले यस्तो व्यवस्था गरेको हो। यसअघि संक्रमणबाट मृत्यु भएकाको शव नेपाली सेनाले व्यवस्थापन गर्दै आएको थियो। जलजला गाउँपालिका 2 मा निषेधाज्ञाका समयमा बिहे भोज चलाउने व्यक्ति पक्राउ परेका छन्। कोनाको हटस्पोट जलजला 2 माझ फाँटमा बिहेको भोज गर्ने 2 दुल्हा आज पक्राउ परेका हुन्। सोमबार बिहे गरेका 2 जनाले आज एकै ठाउँमा भिड गरेर भोज चलाएको सूचना पाएपछि प्रहरीले 23 वर्षीय प्रदीप परियार र 24 वर्षीय राजकुमार परियारलाई पक्राउ गरेको हो। उक्त गाउँमा कोरोनाका सक्रिय संक्रमित 75 जना रहेका छन्। जिल्ला प्रशासन कार्यालयले बिहे तथा काजक्रियामा 10 जना मात्रै सहभागी हुने आदेश जारी गरे पनि बिहे भोजमा 30-40 गाउँले भेला भएको प्रहरीले बताएको छ। प्रहरी पुगेपछि सहभागी भागाभाग भएका थिए। प्रहरीले सबै भागेपछि 2 बेहुलालाई समातेर आवश्यक कारबाहीपछि छाड्ने बताएको छ। नेपालमा गत 24 घण्टामा 9,305 जनामा कोरोना संक्रमण देखिएको छ भने 168 जनाको ज्यान गएको छ। गत साता यता नेपालमा कोरोनाबाट संक्रमितको संख्या 9,000 भन्दा बढी रहिआएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आजको कोभिड-19 राष्ट्रिय अद्यावधिक विवरण अनुसार नेपालमा कुल संक्रमितको संख्या 4,22,289 पुगेको छ। गत 24 घण्टामा नेपालमा 4,444 जनाले कोरोनालाई जितेका छन्। हिजो 5,225 र अस्ति 4,007 संक्रमण मुक्त भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आजको कोभिड-19 राष्ट्रिय अद्यावधिक विवरण अनुसार हाल नेपालमा 3,16,463 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोनाको दोस्रो लहरसँगै चर्चामा आएको आइभरमेक्टिन औषधिको प्रयोग भत्तै बढेको छ। भारतमा त यसलाई सर्वसुलभ बनाउन सरकार लागि परेको छ, तर यसलाई उपयोग नगर्न विश्व स्वास्थ्य संगठनले आग्रह गरेको छ। WHO की मुख्य वैज्ञानिक सौम्या स्वामीनाथनले मंगलबार भन्नुभयो, कोरोनाको नयाँ लक्षण, नयाँ औषधि प्रयोग गर्दा त्यसको सुरक्षा र असरमा ध्यान दिनुपर्दछ।
त्यसकारण क्लिनिकल ट्रायल बाहेक कोरोनाका बिरामीलाई यो औषधि नदिनुहोस्। नेपाली सेनाले अहिलेसम्म 4682 वटा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको शव व्यवस्थापन गरेको छ। 2078 वैशाख 22 गतेदेखि वैशाख 28 गतेसम्म ती शवहरू व्यवस्थापन गरेको हो। उपत्यकाका प्रितानले मात्र वैशाख महिनामा 2350 वटा शव व्यवस्थापन गरेको छ। उता स्वास्थ्य मन्त्रालयले भने 4084 जनाको मात्र मृत्यु भएको बताएको छ। महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालका बेड भरिभराउ भएका छन्। अस्पताल सबै भरिभराउ भएपछि अस्पतालको भुइँमै बेड लगाएर र टेबल कुर्सीमा राखेर बिरामीको उपचार भइरहेको छ। अस्पतालका कोभिड-19 फोकल पर्सन डाक्टर सन्त कुमार दासले बिरामीको चाप एकदमै बढेपछि यसरी उपचार गर्नु परेको बताउनुभयो। कोरोना संक्रमितको उपचारमा प्रयोग हुने रेमडेसिभिर अब चिकित्सकको प्रिस्क्रिप्सन अनुसार आयातकर्ताले कुपन्डोल स्थित आयन हेल्थ केयरबाट सिधै लिन सक्ने भएको छ। त्यसका लागि चिकित्सकको सिफारिस र लिन जाने व्यक्तिको परिचय पत्रको प्रमाणपत्र आवश्यक पर्ने स्वास्थ्य मन्त्रालयले बताएको छ। रेमडेसिभिरको मूल्य प्रति भाइल 4900 रुपियाँ रहेको र यसका लागि डाक्टर अबुल अन्सारी 9806555910, सुभाष 9810194416, विमल 984140506370, कमल 9821124639, 9851124639 मा सम्पर्क गर्न सकिनेछ। भारतको उत्तर प्रदेश स्थित गंगा नदीमा 100 वटा लास तैरिरहेको भेटिएपछि प्रहरी प्रशासन यसको रहस्य खोज्न थालेको छ। महामारीको चपेटाबाट मृत्यु भएका मानिस जलाउन काठको अभावका कारण लास नदीमा बगाइएको आशंका प्रहरीले गरेको छ। नदीमा भेटिएका लास 4 देखि 5 दिनसम्म पुराना रहेको अनुसन्धानले देखाएको छ। उत्तर प्रदेशमा अहिले नदी वरपर प्रहरी गस्ती वृद्धि गरिएको छ। काठमाडौँ महानगरपालिका 16 बहती पोखरी स्थित फेवा दर्शन होटेलमा तास खेलिरहेको अवस्थामा 25 जनालाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। उक्त होटेलभित्र तास खेलिरहेको भन्ने सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त लैनचोरबाट खटिएको प्रहरीले उनीहरूलाई 10,97,000 रुपियाँ नगद, 30 बुक तास र तास खेल्न प्रयोग गरिएको 250 वटा क्वाइन सहित पक्राउ गरिएको हो। भारत आफै त्रसित बनेको कोरोनाको दोस्रो लहर इन्डियन भेरिएन्ट हालसम्म 44 देशमा देखा परिसकेको विश्व स्वास्थ्य संगठन WHO ले बताएको छ। यसको संक्रमण क्षमता पनि अधिक रहेको WHO ले बताएको छ। कोरोना विरुद्धको भ्याक्सिन लगाउन संसारमै अगाडि रहेको बेलायतमा अक्सफोर्ड एस्ट्राजेनेकाको भ्याक्सिन सफल रहेको मानिएको छ। उक्त भ्याक्सिनको 1 डोज मात्र लगाउँदा पनि 80% मृत्यु कम भएको विशेषज्ञहरू बताएका छन्। बेलायतका स्वास्थ्य मन्त्री म्याट ह्याङ्कले यो आँकडाको तारिफ गर्दै महामारीबाट जोगिन भ्याक्सिन सफल रहेको बताएका छन्। भ्याक्सिन लगाएका कारण अहिलेसम्म बेलायतमा 10,000 मानिसको ज्यान जोगिएको पब्लिक हेल्थ इङ्ल्यान्डको भनाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना विरुद्धको लडाईँमा अग्रभागमा खटिएका नर्सको उच्च प्रशंसा गर्नुभएको छ। आज उहाँले नर्स दिवसको अवसरमा ट्विट गर्दै प्रशंसा गर्नुभएको हो। आफ्ना नागरिकलाई अपुग हुँदाहुँदै अन्य देशलाई भ्याक्सिन दिएको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चर्को आलोचना भएको छ। आजतक टेलिभिजनमा आप र कांग्रेस पार्टीका प्रवक्ताले विरोध जनाएका हुन्। गरिब देशलाई मद्दत गर्नु उचित भए पनि सर्वप्रथम आफ्ना नागरिकलाई सुरक्षित बनाउने काममा व्यवस्था गरिनु दुर्भाग्यपूर्ण रहेको उनीहरूको भनाइरहेको थियो। भारतले नेपाल लगायत अन्य थुप्रै देशलाई 6 करोडभन्दा बढी डोज भ्याक्सिन सहयोग गरेको थियो। भारतमा कोरोनाको त्रास संसारमै सबैभन्दा अधिक रहेको छ। त्यही कारण मानिसहरू यसबाट बच्न कतिपयका खराब सल्लाह समेत मान्न थालेका छन्। यसै क्रममा अहमदाबादका केही मानिसले शरीरमा गोबर र गौमूत्र लेपन गर्न समेत भ्याएका छन्। यसो गर्नाले कोरोना भाग्ने नभई झनै असर गर्ने चिकित्सकको भनाइ छ। गोबर र गौमूत्र लेपन गर्दा म्याकुरोमाइकोसिस समेत अर्को खाले संक्रमण हुने र ज्यानै जान सक्ने चिकित्सकहरूले चेतावनी दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा शैय्याको अभाव हुँदा कोरोना संक्रमितलाई भुइँमै राखेर उपचार थालिएको छ। अस्पतालमा रहेका बेड, आइसियु र भेन्टिलेटर सबै भरिभराउ भएपछि नयाँ बिरामीलाई भुइँमै राखेर उपचार भइरहेको अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, दिनमा 10 जना डिस्चार्ज हुन्छन्, 50 जना नयाँ थपिन्छन्, हामीसँग बेड सीमित छ। सारा संसारलाई त्रसित बनाएको कोरोनाको दोस्रो लहरबाट भारतले बिस्तारै त्राण पाउन लागेको संकेत मिलेको छ। राजधानी दिल्लीमा दोस्रो लहर पिकमा पुगेर तल झर्दै जान थालेको छ। बितेको 2 महिनामा पहिलो दिन मंगलबार त्यहाँ जति नयाँ संक्रमित थपिए त्योभन्दा बढीले कोरोना जिते। भारतका 18 राज्यमा संक्रमित संख्या घटेको छ। मंगलबार भारतमा कुल 3,29,000 संक्रमित भेटिएका छन्।
बिहारको चौसा स्थित गंगा नदीको महादेव घाटमा केही शव भेटिएपछि सो क्षेत्रमा थप 71वटा शव भेटिएका छन्। बक्सर जिल्ला प्रशासनले ती शव पोस्टमार्टम गरेर DNA सुरक्षित राखेर अन्त्येष्टि गरिएको हो। गंगा नदीमा शव जलाउनका लागि लड्कीको चरको मूल्यका कारण मानिसले शव नदीमा नै फालेको स्थानीयले बताएका छन्। मोदी सरकारका जनशक्ति मन्त्री गजेन्द्र सिंह शेखावतले भने शव नदीमा फालिनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। इटलीकी एक महिलालाई असावधानीवश कोरोना विरुद्धको 6 डोज भ्याक्सिन लगाइएको छ। नुवा अस्पतालका एक स्वास्थ्यकर्मीको असावधानीका कारण यो घटना भएको हो। स्वास्थ्यकर्मीले शिशीबाट पुरै भ्याक्सिन सिरिन्जमा निकालेर ती महिलालाई लगाएकी थिइन्। फाइजरको भ्याक्सिन शिशीमा 6 डोज हुन्छ। उनलाई आइतबार भ्याक्सिनको ओभरडोज लगाएपछि परीक्षणमा राख्दा कुनै असर नदेखेपछि डिस्चार्ज गरिएको अस्पतालले बताएको छ। कोरोनाको दोस्रो लहरबाट आक्रान्त भारतलाई संक्रमित र मृत्यु हुनेको सही आँकडा सार्वजनिक गर्न विश्व स्वास्थ्य संगठन WHO की मुख्य वैज्ञानिक स्वामीनाथनले आग्रह गरेकी छिन्। WHO ले भारतको कोरोना अवस्थालाई चिन्ताजनक बताएको छ। स्वामीनाथनले अगस्तसम्ममा भारतमा कोरोनाका कारण हुने मृत्यु 10 लाख पुग्न सक्ने चेतावनी दिएकी छिन्। उनले भनिन्, यो आँकडा उपलब्ध तथ्याङ्कका आधारमा अडेको छ। भारतको अवस्था भयावह छ। नयाँ सरकार गठन हुने विषयसँगै यतिखेर सबै दलका नेतृत्वको दैनिकी तनावपूर्ण बनेको छ। नेता माधव कुमार नेपाललाई राजीनामा दिए करियर सकिने नदिए ओली सरकार बस्ने तनाव छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई भने आफ्नो नेतृत्वमा सरकार नबन्ने हो कि भन्ने चिन्ता छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई ओली सरकार कसरी हटाउने भन्ने चिन्ता छ भने महन्त ठाकुरलाई पार्टी नै फुट्ने चिन्ता रहेको छ। कोरोनाको दुवै खोप लगाएका इलाम कारागारका एक कैदीको मृत्यु भएको छ। इलाम अस्पतालको आइसोलेसनमा रहेका 34 वर्षीय पुरुषको मंगलबार राति मृत्यु भएको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। पेटको बिरामी रहेका उनलाई गत वैशाख 26 गते झापा भद्रपुरको मेची अञ्चल अस्पताल लगिएको थियो। सो क्रममा परीक्षण गर्दा उनमा कोरोना पोजिटिभ देखिएको थियो। कुनै नेताको हिम्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस् भन्दै रवि लामिछानेले आफ्ना मनका कुरा फेसबुक स्ट्याटस मार्फत यसरी लेखेका छन्। पुरा सुन्नुहोस्। बौद्धिकता सौद्धिकता भाडमा जाओस्। आज यो मनमा लागेको लेख्छु आफ्नै ढङ्गले। पार्टी कार्यालय, संसद भवन, बालुवाटार, खुलमटार होइन, अस्पतालमा जाऊ नालायकहरू हो। जनताको भोट लिएर महामारीमा लुक्ने, मध्यरातमा आपत परेका बिरामीहरूको चित्कार सुन्न नसकेर निदाउन नसकेका कैयौं रात भइसक्यो। तिमीहरू चाहिँ कसरी सुत्छौ नालायकहरू हो। तिम्रो सरकारको विश्वासमा कति अविश्वासमा कति मान्छे संसदमा उभिए थाहा छैन र मतलब पनि छैन। तर आज 139 जना मानिस मरे, अधिकांश अक्सिजन नपाएरै। कहीँ कतै अक्सिजनको एउटा खाली सिलिन्डर छ भने सुन्दा पनि अमृत भेटिए जस्तो लाग्छ। यो देशको कुनै नेताको हिम्मत भए मसँग उसले रोजेको अस्पतालको गेटमा भेटोस्। यो महामारीमा मान्छेलाई मर्नु बाहेकको विकल्प नदिएर आफू चाहिँ भाग्ने, लुक्ने, सुत्ने। अस्पतालको ढोका ढोकामा मान्छे रुँदै र कराउँदै स्वास्थ्यकर्मीसँग ज्यानको भिख मागिरहेका छन्। अनि मर्न नसकेका निकम्मा मुला शुद्धि हराएका कोरोना नआएको भए पनि सुइकिसक्नुपर्ने नेताहरू चाहिँ बेफाकमा बाँचिरहने। अझ सुविधा सम्पन्न अस्पतालको पनि सबैभन्दा महँगो क्याबिनमा। अति भएन? तपाईँ चाहिँ रातभर अस्पतालमा बिरामी बोकेर रुँदै कराउँदै धाउने, अनि तपाईँले भोट हालेको लठुवा चाहिँ रातभरि जाँड खाएर ओली प्रचण्ड देउवा माधवको गु खान नपाएकोमा पछुताएर निधारमा 17 मुजा पारेर बस्ने। केही हरामीहरूलाई तपाईँको आफन्तको प्राण गएको भन्दा ओलीको कुर्सी गएकोमा चिन्ता छ। ए मेरा प्रिय नेपाली दाजुभाइ दिदीबहिनी हो, अन्तिममा श्वास बाँकी हुँदा पनि भोटको मूल्य माग्न नसक्ने गरी नालायक नबनाउन ल। मेरो प्रस्ताव मान्ने, अब यस्तो गरौँ, प्रत्येक दिन बिहान 8 बजे आफूले भोट हालेको नेताको घरमा भेला हौँ र भोटको जवाब स्वरूप अक्सिजन मागौँ। दिन नसक्ने नालायकको राजीनामा नमागी नफर्कौँ। यति गर्न नसक्नेले अब कम्तीमा पनि यो देशको अवस्था फेर्ने आश नगरौँ। दुर्भाग्यवश मैले गत चुनावमा भोट हाल्ने सौभाग्य पाइन, तर तपाईँले त भोट हाल्नुभयो होला नि, होइन? तपाईँ अस्पताल धाउँदा तपाईँले भोट हालेकाहरू के गर्दैछन् यो महामारीमा? तपाईँ छटपटाउँदा के गर्दैछन् तपाईँको भोट पाउनेहरू? एनी आइडिया? थत यस विषयमा तपाईँ के भन्नुहुन्छ? कमेन्ट मार्फत जानकारी गराउनुहोला। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले कोभिड-19 संक्रमण जोखिमका दृष्टिले आगामी 3 साता निकै नै कठिन रहेको स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न सबैलाई आग्रह गर्नु भएको छ। कोभिड-19 को पहिलो लहरभन्दा दोस्रो लहरमा संक्रमण सर्ने क्षमता बढी तथा बिरामीको स्वास्थ्य अवस्था जटिल बनाउने देखिएकाले स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले भन्नुभयो, त्यो बेला एउटै घरमा 2वटा संक्रमित हुने र बाँकी संक्रमित
समेत नहुने परिस्थिति थियो। यो पटक एकजना संक्रमित भयो भने सबैजना संक्रमित हुने अवस्था छ। गत साल कोभिड न्युमोनिया एकदमै कमैलाई भएको थियो। 90% होम आइसोलेसनमा नै निको भएका थिए। यो पटक धेरैलाई कोभिड न्युमोनिया भएको छ। अक्सिजन चाहिने अस्पतालको डाक्टरको सहयोग चाहिने अवस्था छ। कोभिड न्युमोनियाको कारणले गर्दा अक्सिजनको माग एकदमै बढेको छ। अस्पतालका बेडहरू पनि भरिभराउ रहेका छन्। विभिन्न अस्पतालहरूले उपचार गर्न सक्दैनौ भनेर बिरामीलाई डिस्चार्ज गरेको बिरामीलाई नलिएको अवस्था छ। परीक्षणको हिसाबले हेर्ने हो भने 35% पोजिटिभ देखिएको छ। हाम्रो स्वास्थ्य संरचनाले धान्न नसक्ने हो कि भन्ने स्थिति देखा परेको छ। त्यो कारणले गर्दा यो 3 हप्ता चाहिँ हाम्रा लागि निकै नै कठिनपूर्ण छ। अहिले पनि आत्तिनुपर्ने र डराउनुपर्ने अवस्था छैन। तर यो 3 हप्ता हामीले संयमता धैर्यता राखेनौँ भने हामीले कल्पना गरे भन्दा छुट्टै सिनारियो देखिन सक्छ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौँ। सबैजना घरभित्रै सुरक्षित भई बसौँ। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौँ। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोशल न्युज नेपाल हेर्दै गर्नुहोला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ र ताजा समाचार लिएर उपस्थित हुने नै छु। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।